हेलो नमस्कार म एडभोकेट प्रितम तामाङ पेसाले कान व्यवसायी मेरो यस कानुनी सल्लाह च्यानलमा यहाँ सबैलाई स्वागत छ सधैँ चाहिँ आज पनि फेरि यहाँ समक्ष इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु आजको यस भिडियोमा म यहाँ समक्ष यदि सम्बन्ध विच्छेद सम्बन्धी विवाद छ जग्गा सम्बन्धी विवाद छ प्रपर्टी सम्बन्धी विवाद छ भने यस्तो अवस्थामा के वडा कार्यालयमा गएर चाहिँ निवेदन दिन मिल्छ कि मिल्दैन यस्तो मुद्दा वडा कार्यालयले निरूपण गर्न मिल्छ कि मिल्दैन कता जाने हो कि सिधै सम्बन्धित जिल्ला अदालतमा जाने हो कि कता गएर उजुरी गर्ने हो त कानुनले के भन्छ भन्ने विषयमा आजको यस भिडियो विशेष गरी केन्द्रित रहनेछ तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ ध्यान दिएर होला र सुरु गरौँ अब आजको विषयको स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तरमा स्थानीय तहमा एउटा न्यायिक समितिको व्यवस्था रहनेछ भनी उल्लेख गरेको छ अर्थात् यो न्यायिक समिति भन्नाले यस्तो एउटा समिति हो जसले नगरपालिका वा गाउँपालिकामा हुने विवादहरूलाई चाहिँ यसले निरूपण गर्ने गर्दछ र कतिपय विवादहरूमा चाहिँ मेलमिलापद्वारा पनि यसले निरूपण गर्ने अधिकार राख्दछ र रा कुरा गरौँ अब यसको गठन कसरी हुन्छ त यो न्यायिक समितिको व्यवस्था भनेको चाहिँ नेपालको संविधानले धारा दुई सय सत्रमा व्यवस्था गरेको छ धारा दुई सय सत्रमा के उल्लेख गरिएको छ भने हरेक गाउँपालिका वा नगरपालिकामा चाहिँ एउटा न्यायिक समिति रहनेछ र सो न्यायिक समिति भनेको चाहिँ गाउँपालिकाको हकमा उपाध्यक्ष र नगरपालिकाको हकमा उपप्रमुखको संयोजकत्वमा तिन सदस्यीय एउटा न्यायिक समिति रहनेछ भन्ने व्यवस्था गरेको छ अर्थात् उपाध्यक्ष वा उपप्रमुख संयोजक हुनेछ र अन्य दुईजना चा भनेको चाहिँ यसमा त्यस्तो गाउँसभा वा नगरसभा आफूमध्येबाट दुईजना निर्वाचित गर्नेछ भन्ने व्यवस्था रहेको छ र कुरा गरौँ अब यसको अधिकार क्षेत्र के हुन्छ त स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तरमा यसको अधिकार क्षेत्र सम्बन्धी व्यवस्था गरेको छ आजको यस भिडियोमा चाहिँ म विशेष गरी सो न्यायिक समितिले चाहिँ के कस्ता विवादहरूमा चाहिँ मेलमिलापको द्वारा चाहिँ निरूपण गर्न सकिनेछ भन्ने व्यवस्थाको मात्र चर्चा गर्नेछु र कुरा गरौँ अब सो सम्बन्धी व्यवस्थाको जस्तै सार्वजनिक सामुदायिक वा सरकारी जग्गाबाहेक एक हकको जग्गा अन्य व्यक्तिले चापी घुसाई मिची खाएमा यस्तो विवाद छ भने यस्तो विवाद पनि त्यस्तो न्यायिक समितिलाई हेर्ने अधिकार हुन्छ तर यस्तो विवाद चाहिँ सो न्यायिक समितिले मेलमिलापको द्वारा मात्र निरूपण गर्नुपर्नेछ र त्यसै गरी सार्वजनिक सामुदायिक वा सरकारी जग्गा बाहेक अर्काको हकको जग्गामा चाहिँ अन्य व्यक्तिले कुनै पनि अधिकार नभएको व्यक्तिले चाहिँ घर बनाएमा वा अन्य कुनै पनि संरचना बनाएमा यस्तो अवस्थामा पनि मेलमिलाप गराउने अधिकार राख्दछ र त्यसै गरी सम्बन्ध विच्छेद सम्बन्धी विवाद छ भने यस्तो विवादमा पनि मेलमिलाप गराउने अधिकार राख्दछ तर यसमा डिभोर्स हुने गरी चाहिँ मेलमिलाप गर्ने अधिकार राख्दैन अर्थात् मेलमिलाप भनिसके पश्चात हामीले के बुझ्नुपर्ने हुन्छ भने न्यायिक समितिले चाहिँ मेलमिलापकर्ता राख्नेछ र सो मेलमिलापकर्ताको माध्यमबाट चाहिँ मेलमिलाप गराउनेछ र यदि त्यस्तो मेलमिलापकर्ताको माध्यमबाट मेलमिलाप हुन सकेन भने चाहिँ न्यायिक समितिले सम्बन्धित जिल्ला अदालतमा गएर पुनरावेदन गर्नु भनेर सुनाउनु पर्ने हुन्छ र त्यसै गरी अन्य गाली बेजती लुटपिट सम्बन्धी विवादहरू पनि यस्ता विवादहरूमा पनि न्यायिक समितिले मेलमिलाप गराउने अधिकार राख्दछ यी मैले जुन विवादहरू कुरा गरेँ यस्ता विवादहरूमा चाहिँ न्यायिक समितिले कुनै पनि एउटा कम्पलसिभ निर्णय गर्न सक्दैन फैसला दिन सक्दैन मात्र मेलमिलाप गराउन सक्छ अर्थात् दुवैजनालाई मिलापत्र गराउने एउटा माहौल क्रिएट गर्न सक्छ र त्यस्तो वातावरण क्रिएट गर्दा पनि मेलमिलाप हुन सकेन भने चाहिँ अन्तिममा सम्बन्धित जिल्ला अदालतमा गएर पुनरावेदन गर्नु भने त्यस्तो सुझाव दिनुपर्ने हुन्छ तसर्थ यहाँहरू यो कुरामा क्लियर हुनुहोस् कि अब सम्बन्ध विच्छेद गर्नु पऱ्यो भने चाहिँ सम्बन्धित जिल्ला अदालत नै जानुपर्छ हस्त आजको यस भिडियो यहाँहरूले बुझ्ने भयो होला फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु धन्यवाद नमस्ते